धेरै रोगको औषधि हो सबले तरुल खाऊं, धेरै रोगको औषधि हो सबले तरुल खाऊं, किन्दै खाँदै मात्र होइन खन्न पनि जाऊं। नमस्कार, म मुकुन्द प्रसाद दाहाल आज अति नै ज्ञानवर्धक भिडियो बनाउने प्रयास गरेको छु। हामी सबैलाई वन तरुल अति नै मनपर्छ। तरुल पोलेर उसिनेर तरकारी बनाएर पनि खान सकिन्छ। तरुल स्वादका लागि मात्र नभएर आयुर्वेदिक औषधिका रूपमा पनि प्रयोग गर्न सकिने भएकोले यसका फाइदाका बारेमा र वन तरुल कसरी खन्न सकिन्छ भन्ने कुरा थाहा पाउनको लागि यो भिडियो पुरा हेर्नुहोला। तरुलबाट हुने धेरै फाइदाको अध्ययन गरेपछि तरुल खाने सोच विचार गरी कोदालो हँसिया खन्ती बन्चरो समेत बोकेर तरुल खन्न आफ्नै पाखोतिर प्रस्थान गरे। सम्ममा तरुल निकाल्न कठिनाइ पर्ने भएकोले गर्दा अलि भिरालो ठाउँमा भएको तरुलको बेलो हेरेर खन्न थाले। कोरिया र जापानमा आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिने तरुलको फाइदा यस्तो रहेको छ। तरुलमा प्रशस्त मात्रामा फाइबर पाइने भएकोले छाला तथा श्वास प्रश्वास सम्बन्धी समस्याको लागि अति राम्रो मानिन्छ। तरुलमा भिटामिन बी प्रशस्त मात्रामा पाइन्छ जसले मुटु सम्बन्धी समस्या हुनबाट जगाउँछ। यसमा पाइने एन्टिअक्सिडेन्टले क्यान्सर रोगसँग लड्न सहयोग गर्दछ। तरुल खानाले मस्तिष्कको विकास हुने र बुझ्ने क्षमतामा सुधार हुने कुरा एक अनुसन्धानले पुष्टि गरेको छ। तरुलमा पर्याप्त मात्रामा कार्बोहाइड्रेट पाइने कारणले गर्दा यसलाई शक्तिको प्रमुख स्रोतको रूपमा पनि लिइन्छ। तरुलमा पोटासियम र म्याग्नेसियम पाइन्छ जसले हाम्रो शरीरमा रक्तचाप नियन्त्रण हुने गर्दछ। यसमा प्रशस्त मात्रामा आइरन पाइन्छ जसले शरीरमा राता रक्तकोषहरू पुनरुत्पादन हुने गर्दछन्। तरुल खाँदा आन्द्रा सफा हुन्छ, कब्जियत हुँदैन, रोगसँग लड्ने क्षमताको पनि वृद्धि हुन्छ। तरुल प्रशस्त मात्रामा खाने गरेमा कम उमेरमा देखिने बुढ्यौलीपन पनि कम हुँदै जान्छ। हस् त धन्यवाद। भिडियो कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला।